कर्ता सबैको कुरा हो यो भनेको हरेक घर 40 लाख लगानीकर्ताहरुको माने 40 लाख लगानीकर्ताहरुले आज एउटा ठाउँमा आयो भने एउटा सरकार बनाउन सक्छ अनि हामी हाम्रो मान चाहिँ राख्न सक्दिनौ तपाईको कुनै पनि पोलिसी हरेक 3-3 महिनामा चेन्ज गर्न पाइन्छ हैन जहिले पनि बलिको पोप बनाएर हैन तपाईको जान पाइन्छ अब यहाँबाट हामीले हेर्दाखेरि अरू केही होइन मार्केट घटोस् बढोस् तर लगानीको नीति एउटै हुनुपर्छ लगानीको नीति लगानीको नीति यदि डेली चेन्ज हुन्छ भने कसले आएर यो देशमा लगानी गर्छ यो जिम्मेवारी गभर्नर साहबको छ कि छैन उहाँले यस्ता नीति ल्याउन पाउँछ तपाईँको एफआइआई विदेशमा गएर हामी हात जोडेर हाम्रो देशमा आइदिनुहोस् लगानी गरिदिनुहोस् भनेर बोलिरहेको बेलामा हाम्रै देशमा जो 10 कित्तादेखि 1 लाख कित्तासम्म किनेका लगानीकर्ताहरूलाई हतो उत्साहित गर्ने गभर्नरको राजीनामा माग्ने एकदम जायज छ हामीहरूलाई बारम्बार यो 3 महिना हुन बित्तिकै मौद्रिक नीति रिभ्यू दिनुहुन्छ त्यसमा हामीलाई जहिले पनि त्रास गराइरह तपाईँको मार्जिन ब्याङ्किङ घटाइन्छ यो गरिन्छ लगातार राष्ट्र ब्याङ्कद्वारा हामीमाथि हमला गरिएको छ राष्ट्र ब्याङ्कले 1%बाट 1.3% प्रोभिजन गरिदियो ब्याङ्कहरूको जसले गर्दा 10-15% हाम्रो डिभिडेन्ड घट्यो अर्को राष्ट्र ब्याङ्कले बिएफआईहरूलाई लगानी गर्नबाट रोक्यो जसले गर्दा मार्केटमा लिक्विडिटीको क्राइसिस भयो तेस्रो कुरा लघु वित्तीयहरूलाई 20%भन्दा माथि तपाईँको यदि लगानी गर्नु डिपेन्ड दिनु छ भने तिनीहरूले 50% आफ्नो रिजर्भमा राख्नुपर्छ त्यो चाहिँ त्यस्ता त्यस्ता तपाईँको हिपोक्रेट नियमहरू ल्याइएको छ हामीमाथि लादिएको छ होइन यदि यो देशमा यस्तै रह्यो भने कसले आएर लगानी गर्छ कसले यहाँ पैसा लगानी गर्छ होइन यो देशलाई हाम्रो जिम्मेवारी हामी नेपाली नागरिक हो हाम्रो जिम्मेवारी हो यो देशलाई अफगानिस्तान बन्दबाट बचाउनु पर्छ आज म सबै सम्पूर्ण लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने एकजुट हौँ एक ठाउँमा र गलत नीति र नियमको विरोध गरौँ तपाईँले विरोध गर्नु भएन भने त्यो मौन तरिकाले तपाईँले मान्नु भएको छ नियम ठिक छ भन्ने कुरा हामीले हेर्छौँ र अर्को कुरा यो मात्र हाम्रो धर्ना प्रदर्शनमा सिद्धिँदैन यदि गभर्नर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय सुध्रिँदैन भने यहाँभन्दा पनि अगाडिको चर्को आन्दोलन गर्नेछौँ यहाँभन्दा पनि अगाडि हामी धर्ना प्रदर्शन गर्दै पछि रिले अनसन गर्दैछौँ पछिदेखि र त्यो पनि मानेनन् भने 30 गतेदेखि आमरण अनसनमा त्यसैले यो भनेको साथ र सहयोगको भावनाको साथमा हामी जानुपर्छ अहिले पनि हामी हात जोडेर नियमकारी निकायहरूलाई भन्न चाहन्छौँ आउनुहोस् आज उमालो गरौँ हामी माथिको नियम खोक्दाखेरि हामीसँग एकचोटि सोधौँ कि यो नियमको इम्प्याक्ट के हुन्छ ब्याङ्कलाई लाइसेन्स दिँदाखेरि तपाईँको 2-2 वर्षसम्म तपाईँको विभिन्न कमिटीहरू बनाइयो तर 12 करोडको नियम बनाउँदाखेरि 2 मिनटको पनि कमिटी बनाइएन यसरी सानो र ठुलोमा विभेद गरेर डिभाइड एन्ड रुल गरिरहेछन् हाम्रा साथीहरूले केही साथीहरूले त्यो भनेको कुपात्रहरू यस्ता कुपात्रहरू जहाँ भेटे जहाँ देखे त्यही राम धुलाई गर्नुपर्छ सम्पूर्ण साथीहरू चाहन्छु यो युग भनेको आर्थिक क्रान्तिको युग हो र आर्थिक क्रान्ति हामीले ल्याउने हो अरू कसैले होइन त्यसैले यो आर्थिक क्रान्तिको बेलामा हामी सबै एउटै हौँ र यो सरकारलाई देखाम हाम्रो लगानीकर्ताको पावर के हो जय लगानीकर्ता।